आजको भिडियोमा कुराकानी गर्न गएको छु हैन नेपाली शब्दकोशको बारेमा दुई तीनवटा एपको बारेमा कुन एप राम्रो छ त्यसको बारेमा कुराकानी गर्न गएको छु जस्तै कि तीनवटा एप्स रहेको छ यो एप्स प्ले स्टोरमा अभाइलेबल छ यसको लिंकहरु मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ नेपाली शब्दकोश यो नेपाली वृहत शब्दकोश रहेको छ त्यसपछि यो नेपाली शब्दकोश रहेछ एप त्यसपछि प्रज्ञा नेपाली वृहत शब्दकोश रहेछ तीनवटैको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु एप्सको तपाईले डाउनलोड गर्न सक्नुहुन्छ सबभन्दा पहिला यो वृहत नेपाली शब्दकोश अनि अफलाइन भर्जन रहेछ त्यसपछि यहाँ देखाउँछ शब्दकोश हेर्नुहोस् यसमा क्लिक गर्नु यसमा अलिकति झन्झटिलो हैन इन्टरफेस रहेको छ त्यति राम्रो रहेछ नि किनभने यहाँ फर्स्ट टाइम युज गर्दाखेरि अलिकति ल्याग पनि हुन सक्छ टाइम पनि लिन्छ डाटा किनाउने हुन्छ संकेत सूचीहरू देखाएको छैन यहाँ त यसरी तपाईँले हेर्न सक्नुहुन्छ यो अलिकति झन्झटिलो रहेको छ इन्टरफेस तपाईँले यसरी युज गर्न सक्नुहुन्छ अनि अब तपाईँको अर्को के रहेको छ भने कि यहाँ अब यहाँ दोस्रोमा रहेको छ नेपाली शब्दकोश यो नेपाली शब्दकोश मैले अलरेडी युज गरिसकेको थिएँ त्यही भएर अनि यसको भिडियो मैले बनाइसकेको छु हेर्नु होला अनि इङ्ग्लिस टु नेपाली अनि नेपाली टु नेपाली वर्णमाला इङ्ग्लिस अल्फाबेट रिसेन्ट सर्च गरेको होइन नेपाली अनुयो त्यसपछि के रहेछ हेर्नु होला तपाईँले यहाँ सजेस्ट पनि दिन्छ अनि यहाँ नेपाली टु नेपाली हेर्छु यसमा क्लिक गर्छु अब के जस्तो कि यहाँ नेपालको बारेमा मैले सर्च गरेँ होइन नेपालको बारेमा डाउन गरिदिएँ अब यहाँ नेपाल आएँ यसमा क्लिक गर्छु देख्नुहुन्छ यहाँ रहेको छ नेपाल एउटा नाम होइन विश्व मानचित्रमा दक्षिण एसिया या मतलब एसिया महादेशको एक भागमा रहेको सर्वोच्च हिंसिका रहेको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले नेपालको पनि यसरी डिटेलमा दिएको रहेछ यो एकदम राम्रो छ सबलाई चलाउन आउँछ तर त्यो प्रज्ञा प्रतिष्ठावाला थियो त्यसको अलिकति झन्झटिलो रहेको थियो त्योभन्दा योभन्दा कुन राम्रो छ यसमा तपाईँको किनभने सर्चको आधारमा आउनेछ र त्यसमा तपाईँको त्यहाँ पुरै जुन वर्णमाला सिरिज भइसक्छ त्यो देखाउँछ त्यो हेर्न सक्नुहुन्छ तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ अब त्यसपछि तपाईँको एउटा रहेछ लास्टको यो प्रज्ञा प्रज्ञा नेपाल वृहत शब्दकोश र त्यो वृहत नेपाली शब्दकोश त यो प्रज्ञा नेपाली वृहत शब्दकोश यसमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ प्रज्ञा नेपाली शब्दकोश होइन वृहत शब्द नेपाल प्रज्ञा प्रतिष्ठानबाट रहेछ वर्ण सूची रहेको छ आईबाट हेर्न सक्नुहुन्छ तपाईँले कखबाट हेर्न सक्नुहुन्छ यदि क सर्च गरेर क क आउँछ देख्नुहुन्छ कको सर्च गरेको आधारमा आउँछ यो नेपाली शब्दकोश जस्तै यो रहेछ क भने कुनै वस्तु विषय कुराको वर्गीकरण वा मूल्याङ्कन गर्दा पहिलो वा उचाइलाई होइन त्यो यो भयो जस्तै कि अब नेपाली यसमा सर्च गर्छु होइन तर जस्तै मैले अघि नेपालै गरेको थिएँ होइन नेपालै सर्च गर्छु नि यहाँ के देखाउँछु कस्तो देखाउँछु हेर्न सक्नुहुन्छ यस मैले सर्च गरेँ नेपालको हेर्न सक्छु नेपाल आयो अब यसमा पनि त्यही छ पहाडी मूलका ब्राह्मण वा क्षेत्री जातिको एक थर स्त्री नेपाली अनि विश्व मान्छेमा एसिया महादेशको एक भाग रहेको यो नेपाली शब्दकोशमा जुन देखाएको थियो अघिको त्यो जस्तो यो पनि रहेको छ केही त्रुटि छ भने यहाँ रिपोर्ट गर्न सक्छ यसरी हेर्न सक्नुहुन्छ यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले कुन एप प्रयोग गरिराख्नुपर्छ छैन भने प्रयोग गर्न एकदम राम्रो रहेको छ तपाईँले डिक्सनरी किन्नु पर्दैन ठुलो ठुलो डिक्सनरी किन्नु पर्दैन यस मोबाइल एपबाट भइहाल्छ किनभने आजकल टेक्नोलोजीको जमाना छ तिनवटा तपाईँ कुन युज गर्नुहुन्छ त्यो भन्नुभयो म चाहिँ मोस्टली युज गर्छु यो नेपाली शब्दकोश यो होला तपाईँ कुन युज गर्नुहुन्छ त्यो आफ्नो कारण यहाँ कमेन्ट दिनुहोला आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्न च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न थ्याङ्क यू सो मच धन्यवाद